कोही कोही मान्छे छाता मुनि एकदम मक्ख परेर बसिरहेको छ। सदा चाहिँ अब हाम्रो युकेमा चाहिँ विन्टर आइसकेको छ, त्यो भएको कारणले मिस्टर राईले सदाको जस्तै उहाँको खुर्सानीहरूलाई चाहिँ छाता ओढाइदिनु भएछ अनि मक्ख परेर खुर्सानी हेर्दै बस्नुभएको जस्तो लाग्यो। ए मान्छे खोइ, वेलकम टु आवर च्यानल भन्नु छैन? हेलो, नमस्ते, वेलकम ब्याक टु हाम्रो च्यानलमा। आज चाहिँ हामीले हाम्रो यो खुर्सानी बारीमा, म खुर्सानी बारीमा म आराम गर्दैछु कि म चट्टो खुर्सानी बारीमा आराम गर्दैछु अनि त्यहाँ चाहिँ के अरे यो आज के अरे शीतबाट अलिक जोगेस भनेर मैले खुर्सानी यसो मुनि सारिसकेको छु र अहिले हेऱ्यो भने खुर्सानीहरू हामीसँग जति पनि खुर्सानीहरू छ त्यस राम्ररी पाकेको छ अनि यसलाई हार्भेस्ट गर्ने कार्यक्रमतिर हामी लाग्छौँ र यो हार्भेस्ट गरे के अरे गर्दाखेरि चाहिँ यसलाई के अरे स्याहार सम्भार गरेको जति दुःख पीडाहरू सबै बिर्सिन्छ क्या, त्यही दुःख पीडाहरूलाई चाहिँ बिसाउनको लागि हामीले चाहिँ हार्भेस्ट गर्ने गरिरहेको छ। तर आज मिश्रले खाना खानु भएको छैन क्या, स्वर त सानो छ त हौ, के भइरहेछ? खाना खाएको छ, अब म अलिकति लो के अरे भोल्युममै आज चाहिँ बोलेर काम पनि बिस्तारै गर्नु पऱ्यो भने किन भन्दाखेरिमा एकदमै जोस गरेर काम गर्ने ऊ छैन, धेरै छैन नि त, त्यो कारणले गर्दाखेरि कि भरे हजुरको के अरे एकल सास कन्सर्ट छ त नि, सुर बचाइराखेको हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ भोइसलाई जोगाइराखेको, एकल सास चाहिँ एकैचोटि आउँछ पछि बबाल हिँडेको छ। अलिक खाना खाएको जतिको बोल न हौ। ओके ल, सबभन्दा पहिले त्यही अगाडिबाट गरौँ न त। ल, मेन हिरो चाहिँ लास्टमा आउँछ भने जस्तै अकबरले चाहिँ लास्टमा आउने हो तिम्रो मेन हिरोले अकबर खुर्सानीले चाहिँ लास्टमा अनि हिरोइनलाई चाहिँ म के के गर्दै गर्नु, हिरोइनले त खाने काम मात्र गर्छ नि। यस यो चाहिँ छ एकदम एक छियाल मात्रै हो, एक छियाल भन्दै यो गार्डन सेन्टरबाट किनेर अब छानी छानी ल्याउने हो अनि फल्न चाहिँ मजाले फलेको छ र यो यस यो चाहिँ पिरो छ तर अनफोर्चुनेटली युकेको वेदर चाहिँ छ। तर हामीले पनि आफै बिउ बिरुवा उमार्नु सकिन्छ नि त, तर हामीले नगरेको यो चाहिँ होइन, यो त्यो गरेर गरौँ भन्दा चाहिँ बरु किनेर ल्याएकोले जित्छ भन्ने कुरो चाहिँ हामीले लाग्यो क्या, हाम्रो अनुसन्धानले पत्ता लगायो सातिर वैज्ञानिकै होइन त्यो कति बिरुवाहरू चाहिँ किनेर उल गरेकोले रोपेकोले नै जित्छ, जस्तै अब त्यो जिरे खुर्सानीहरू होइन, साह्रो दुःख छ नि यहाँ युकेमा वेदर राम्रो नभएको कारणले गर्दाखेरि विशेष विन्टरमा जोगाउन एकदम गाह्रो छ क्या। जस यहाँनिर युकेमा चाहिँ यो यस्तो पिरो जातको खुर्सानीहरू फलाएर खानु चाहिँ यहाँको मौसम अनुसार चाहिँ एकदमै च्यालेन्जिङ छ, एकदम धेरै केयर चाहिन्छ। यहाँ हेर्नु त कस्तो राम्रो फलेको छ, पाकेको पनि छ, एकदमै पिरो छ यो चाहिँ, मलाई चाहिँ एकदमै ठिक हुन्छ यो खुर्सानी। यसलाई कसरी फलाउने के गर्ने भन्ने बारेमा चाहिँ हाम्रो सानोतिनो हामीले जानेको टिप्स पहिलेको भिडियोहरूतिर हामीले सेयर गरेको छौँ होइन, हेर्नु होला। अब तपाईँलाई के अरे सोध्न चाहनुहुन्छ भने सोध्नु होला, हामीले जानेको आइडियाहरू हामी अवश्य पनि सेयर गर्नेछौँ। अब हामीलाई चाहिँ यो अझै के अरे अब हामीले चाहिँ अब अझै टेम्परेचर डाउन भयो भने चाहिँ घरभित्र लगेर बाँकी भएको हरियोलाई नि पकाउनेछौँ, पाक्न दिनेछौँ, कराईमा झोइन चाहिँ पकाउने होइन कि, यसलाई बोटेमा पाक्न दिनेछु भन्नु खोजेको मैले। यहाँ मिस्टर राईले भनिहाल्छ पा, उसले त के अरे चान्स त पाउनै हुन्न क्या, फेरि मैले च्याप्पै समातेर दिन्न नि भन्नु त, अलु गरौँ है गरौँ, उता रातो कस्तो झुन्डिरहेछ। हुन त यसलाई पनि हामीले आफै बिरुवा फलाएर गर्दा त हुने हो होइन, अरूभन्दा नि हाम्रो घरमा अलिकति स्पेस छैन नि त घाम आउने, त्यो भएको कारणले गर्दा हामीले त्यो दुःख नगरेको अहिले चाहिँ सही हो, त्यो भएको कारणले गर्दाखेरि अब ग्रिन हाउसहरू र अथवा ऊ के अरे झ्यालहरूमा चाहिँ राम्ररी घामले भेट्छ भने चाहिँ गर्न के भन्छ उत्पादन गर्न सकिन्छ है आफैले। अब यो छ कि जस्तै यिनीहरू चाहिँ उमारेर के अरे सिड्सबाट उमार्नुभन्दा चाहिँ बिरुवा नै ल्याएकोले नै एकदम यता फर्काउनु त कस्तो राम्रो छ, टिपे पनि सिद्धिँदैन, टिपे टिपे छ अनि म अहिले पनि यसलाई चाहिँ टिप्नलाई अल्छी लागिरहेको छ, सबै त टिप्न सकिँदैन अहिले, टिप्न सबै टिप्न
म नि हेल्प गर्छु, क्यामेरा घोप्टो पारेर हेल्प गरिहाल्छु नि म। अब यसलाई बाँकी चाहिँ अलिकति पाक्न दिनुपर्छ होला है। ल फेरि हेरौँ त बास्केट, ए बास्केटै नाङ्लो नाङ्लो भरि नै भयो नि। ओहो जस खुर्सानी धेरै है, त्यो नाङ्लो सानो चाहिँ होइन। कति मिठो बसाएको खास। यो त चक्लेटवाला हुनुपर्ने कि यसले अर्कै बेचेछ है, रातो पो भयो त होइन। यो अब हामीले चाहिँ नर्मली के गर्छौँ भने अब चिसो लागिसक्यो अलिक समय टिपेन भने फेरि यसको भित्र सिटमा चाहिँ कालो हुन्छ क्या, कालो भएपछि त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ टिपेर यसलाई चाहिँ डिप फ्रिजमा राख्ने, कति फ्रेसै खाने कार्यक्रम चाहिँ त्यो गर्छौँ हामी है। अलिअलि साथीभाइलाई पनि दिनु पर्यो पर पर, अनि त्यहाँबाट बल्ल डिप फ्रिजमा जान्छ। बाढी चुरी गरेन भने चाहिँ मारिदिन्छ, ज्यान बचाओ अरे। होइन हौ मिस्टर, यहाँ त म धेरैवटा खोर्सानीको बोट थियो जस्तो देख्छु, खोर्सानीको बोट त अहिले थोरै छ, तिमीले लु भन के गर्यो, खोर्सानीको बोट त साँच्चै हराएको छ त यहाँ त। आफू चाहिँ आफ्नो के छ भन्दाखेरिमा चाहिँ बाँडी चुडी खाने के अरे मान्छे पऱ्यो, त्यो भएर फा बाँडी चुडी खाने खै फलेको चाहिँ बोट पनि बाँडी चुडी पठायो नि। त्यस्तो बेमान पो गरेछ त, म झन् बेचौँ भन्दा नि मैले नमानेको होइन, अब बेचेर यहाँबाट आएको टन्ने पैसाले के भन्नु। त्यही त मैले न न नगर्नु भनेको त नि, बोटै छैन त अहिले त गन्छु त, मेरो खोर्सानीको बोट हराएको अवस्था। यो अर्को सालको लागि चाहिँ अस्ति के अरे हुर्काएको यो एक बोट दुई बोट तिन बोट चार बोट पाँच छ बोट अनि यसले सात बोट, सात बोट छ, यो पनि एकजना भाइलाई म दिन्छु। तर हेर्दाखेरि विन्टरमा चाहिँ बेसरी ठुलो यिनीहरू अझै ठुलो भयो यिनीहरू चाहिँ, कारण चाहिँ अब यो ठाउँ अनुसार हो, ठाउँ के अरे घामले भेट्ने विन्डोहरू चाहिँ धेरै छैन भने यसले स्पेस खान्छ, अनि एट द एन्ड यो यिनीहरू त्यतिकै बस्दैन क्या, पछि के अरे हाँगहरू काटेर नयाँ चाहिँ पलाएको हाँगोबाट नै के अरे फल्ने हो, त्यो भएको कारणले गर्दाखेरि यतिको चाहिँ एकदम ठिक छ। त्यो तिम्रो हातमा भएको त एकदमै राम्रो बोट छ है, त्यो त टेक केयर गर्नलाई सजिलो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी यिनीहरूलाई चाहिँ हामी गरिराखेको कारणले गर्दा हामीलाई थाहा छ, ठिकै छ यो अलिक ठुलो हाँगो पनि हामीले त्यसको टेक केयर हामी गरिहाल्छौँ, यो भाइलाई अलिक सजिलो होस् भनेर एउटा भाइलाई मैले चाहिँ दिने गरिसकेको छु। त्यसको त कटिङ मजाले भएछ क्या, यहाँनिर मजाले तलैबाट धेरै हाँगा आएको छ, यस्तो मजा कटिङ भएछ यिनीहरू के अरे। नेक्स्ट इयर राम्रो सिजन भइसकेपछि यसलाई चाहिँ ठुलो गमलामा मजाले ट्रान्सप्लान्ट गरे गरेपछि यो बबाल हुन्छ नि, अनि यही हो यो बोर्डर हो है, यत्रै हुन्छ नि नेक्स्ट इयर चाहिँ यिनीहरू। अब लास्ट इयरको पहिलेको मेरो भिडियोहरू हेर्नुभयो भने चाहिँ यो खुर्सानी बिरुवाहरू कस्तो थियो भन्ने कुरा तपाईँले देख्नुभएको छ। अब खास खासमा हामीसँग ग्रिन हाउस भएको भए चाहिँ यो चाहिँ दामी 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 होइन अनि यो फल्ने थियो। यो यातापट्टि खुर्सानी यो यस्तो ठुल्ठुलो फलेछ, यो यसको लागि सिड पनि निकालिसक्यौँ, राम्रो सिडको लागि चाहिँ यो यस्तो के यस्तो ठुलोहरू यो कति ठुलो छ मै भजाइदिइहाल्यो। यो चाहिँ यसको चाहिँ के अरे सिडहरू बनाउनु भन्छ सानो के अरे दानाको फ्रुट्सको चाहिँ नबनाउनु के अरे राम्रो हुँदैन भनेर भन्छ। अनि यो हेर्नुहुन्छ भने चाहिँ मैले भन्नु खोजेको चाहिँ यो लास्ट इयर तपाईँले हेर्नुभयो भने यो मैले सबै काटेको, यो सानो त मेरो पहिलेको भिडियो देख्नुहुन्छ भने हेर्नुहुन्छ भने चाहिँ यो पात केही पनि थिएन, यो हाँगहरू मात्रै थियो, तर त्यहाँबाट चाहिँ यो नयाँ हाँगहरू पलाएपछि यति धेरै फल्छ हेर्नुहोस् है, अनि यस्तो ठुल्ठुलो छ। त्यो भएको कारणले गर्दाखेरि के अरे खुर्सा हो ला अस्ति पनि भचाइयो मान्छे त कति नराम्रो हो, यो गर्दाखेरि अलिकति यता मजाले त्यो फ्रुट देखाउने हुँदाखेरि भाचे होइन केही छैन, अब मोटामोटी यो चाहिँ खेर गयो आफूले भाजा त हो नि भन्नै पऱ्यो नि। यो साल गर यो सालमा मोटामोटी अब यो भित्र लाँदाखेरि अलिअलि हाँगाहरू ड्यामेजै हुन्छ नै, त्यो भएको कारणले केही छैन, तर मुटु चाहिँ च्वास्य हुन्छ फेरि यो खुर्सानीले यत्तिको बनाउनलाई चाहिँ एकदमै धेरै परिश्रम चाहिएको छ। अस्ति झन् कत्रो ठुलो भएको थियो,
हावाले हावाले गर्दाखेरि मेरो एक बोट अस्ति हावाले गर्दाखेरि मेरो यति धेरै आएको थियो, एउटा मात्रै बाँकी छ। त्यस्तो क्या, राति एकदम हावा चलेको थियो, मैले चाहिँ फेरि नै त्यो हावा चलेको थाहा पाएर म अँध्यारोमै आएर रेस्क्यु चाहिँ गरेको, तर ढलिसकेको अलरेडी नै अनफर्चुनेटली म सक्सेस भइनँ। के अरे त्यो भाँचे ठिकै छ। यो अकबरे खोर्सानीको डिमान्ड, अकबरे खोर्सानी र खोर्सानीको पनि र त्यसको बिरुवाको डिमान्ड चाहिँ एकदम धेरै भएको छ है अहिले। म त विचार पो गर्दैछु, अब म त बिरुवा पो बेच्नु पर्ला हौ। बिरुवा पनि मान्छेले मैले थाहा पाएन, हामीले किन्दै पनि किन्दैन, ए झन्डै लड्यो, बेच्दै पनि हामीले चाहिँ के अरे बेच्दैनौँ न, पछि एकदमै धेरै भयो र गर्न सक्यो भने त कुरा अर्कै हो। तर एउटा बोटको चाहिँ फल्न लागेको बोटको चाहिँ 20-25 पाउन्डको त्यहाँ बेच्छ अरे भन्छ, तर हामी त अहिलेबाट हाम्रो आफैले चाहिँ आफ्नो खानाको लागि यसो साथीभाइहरूले बाँड्ने खाने, अनि विशेष गरी यस्तो मजाले यत्रो के अरे बनाइसकेपछि फलाइसक्यो सक्यो भने यसको चाहिँ सेटिस्फ्याक्सन आनन्द भनेको छुट्टै छ, त्यसको लागि पनि हामी धेरै नरोप्नु कारण त्यो हो। हामी एकदम बेसी रोप्दै पनि रोप्दैनौँ, यसलाई लुगा प्रकार गर्न गाह्रो छ, त्यति सजिलो छैन हामीले। ओके, यो एन्ड प्रडक्ट मात्रै हेर्दाखेरि चाहिँ वाउ भन्ने हुन्छ, तर यसलाई चाहिँ अब जस्तै यिनीहरूको एज यस्तो हुँदाखेरि, यो सानो हुँदाखेरि थ्रु आउट के अरे विन्टरमा चाहिँ एकदम राम्रो टेक केयर हुनुपर्छ, जोगाउनु सकेन भने चाहिँ यो स्टेजमा आइपुग्दैन। जस्तै लास्ट इयर मेरो एउटा ठुलो बोटै मऱ्यो, जोगाउनु सकेन, त्यसको धेरै छ परिश्रम यो है। अब ढिला नगरिकन प्लिज भट्टा भट्ट टिपिहाल, मैले ढिला नगरिकन सबभन्दा पहिले चाहिँ म यताको के अरे बोट यो ठुलो र ठुल्ठुलो फ्रुट्सहरू खोज्छु, यो यहाँबाट टिप्न म सुरु गरेँ। जताबाट टिप्दा नि हुन्छ क्या, फल्नु चाहिँ पऱ्यो क्या, क्लक वाइज एन्टी क्लक वाइज जताबाट त्यही भएर फल्नु चाहिँ पऱ्यो, जताबाट टिप्दा नि हुन्छ। अब यसलाई चाहिँ फुल पाकिसकेको अनि पाक्न पाक्न लागेको पनि के टिप्नु पर्ला होइन, बडो थिङ के राख्ने टिपौँ न, तर पक्का पक्का पिरो चाहिँ यो छ नि, यो अलिअलि रातो भएको खै कुन होला, नजिकबाट देखाउन त, यो अलिअलि रातो बसेछ नि, कस्तो रे कालो कालो हुन्छ रे, रातो यो चाहिँ अलिअलि रातो र यो हाम्रो लोरुङ दाईको भाषामा कटमेरो कटमेरो भएको चाहिँ, यो चाहिँ एकदम पिरो हुन्छ। मलाई त्यो पाकेको भन्दा मलाई यस्तो खानु चाहिँ मलाई एकदम ठिक लाग्छ। ओके ल, बास्ना के बास्ना, अब धेरै चकाप नदिकन टिप्नुहोस् त, विदाउट फर्दर चकाप है, लेट्स बिगिन पिकिङ अप होइन, टिप्नुभन्दा बेसी गफ भयो हो, कहाँबाट सिक्यो अरे यो चक्का भन्ने, म त हजुरको अनुहार देख्ने बित्तिकै यो वर्ड त अटोमेटिकली दिमागमा आउँछ चक्का भनेर। तिमीले मलाई चक्का भन्छु भने चाहिँ तिमीले मलाई के भन्छौ, कसलाई पक्का गफ लाउनेलाई चाहिँ, यसो हेर्नु फ्रुट्सले देखाउँछन् यति धेरै भएको छ, फेरि देखाउँदाखेरि अर्को पनि भाँचिने खतरा हुन्छ है, फ्रुट्स पो देखाउनु, म त झन्डै हजुरको अनुहार पो देखाएको नि जुम गरेर। ल अब यिनीहरूलाई चाहिँ पकाउन सक्यो, पाक्छ अबको फ्यु विक्समा धेरै पाक्छ, तर हामी चाहिँ यस्तो राख्ने, यो चाहिँ विशेष गरी डिप फ्रिजमा राखेर खानालाई यतिको चाहिँ एकदम ठिक हुन्छ। बेसी पाकेको चाहिँ अलिकति के अरे बेसी पाकेको अबर खुर्सानी चाहिँ अलिअलि कहाँ कहाँ अलिक गुलियो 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 पसे जस्तो हुन्छ, त्यो कारणले गर्दाखेरि मलाई त्यति ठिक लाग्दैन। अस्ति नै छ नि सब मैले टिपेर खाएको थिएँ नि गरम गरम, हजुरले नि एउटा आज खाइसियोस् त, म ज्यान बचाउ अभियान ज्यान आफ्नो ज्यान आफै रेस्क्यु गर्ने अभियान हो, म त्यो त्यो डर छेरु खन्तरे रहेछ हौ, खन्तरे त्यो नभएको कुरा किन, भातसँग बेसरी इन्जोय गरेर खाने हो नि हो, के को आफूले आफूलाई पनि कष्ट दिने कुरो हुन्छ क्या, होइन नि आफूले फलाएको खुर्सानी आफूले नै रेटिङ दिनु पऱ्यो नि त, त्यसको कस्तो साह्रो पिरो रहेछ भनेर, फाइभ स्टार त पत्याएन, चाखेरै देखाउनु पर्छ, यो कार्यक्रम चाहिँ गरिदिनु एट, म त्यो कुरामा चाहिँ तिमीले जति चकाप दिए पनि दिए म चाहिँ गर्नेवालामा छैन, त्यस रिक्स लिनेवाला छु म यसलाई अलिक। ल अब अर्को बोर्डमा सरियो, यो चाहिँ हाम्रो लेन्डा 0025 दिदी, उहाँको के अरे च्यानलको नाम चाहिँ लेन्डा 0025, उहाँले यस्तो अकबर खुर्सानी चाहिँ धेरै उहाँले फलाउनु भएको छ र उहाँले बेच्दै हुनुहुन्छ, तपाईँलाई अकबर खुर्सानीको युकेमा फलाएको अकबर खुर्सानीको टेस्ट चाहिँ लिनै पर्ने हो भन्ने खालको लाग्यो भने चाहिँ फेसबुकमा फेसबुक मार्केटमा फेसबुक मार्केट प्लेसमा अकबर खुर्सानी
भनेर तपाईले चाहिँ खोज्नु भयो भने तपाईले फ्रेश अकबरी नि पाउनु हुन्छ र फल्दै गरेको अकबरीको बोट पनि उहाँले बेच्नु भएको छ है सर्च गरेर हेर्नु होला र अर्को कुरा चाहिँ इबेमा नि उहाँले चाहिँ फ्रेश अकबरी बेच्नु भएको छ इबेमा नि तपाईले सर्च गर्न सक्नुहुन्छ है त्यसले गर्दा उहाँकोमा चाहिँ फेरि नै एकदम डिमांड धेरै छ अनि यो खुर्सानी चाहिँ सिजन केरे जान लायक भएको कारणले गर्दाखेरि तपाईं यदि खान चाहनुहुन्छ भने चाहिँ सीमित केरे समयको लागि मात्रै हुन सक्छ त्यसले गर्दा तुरुन्त सम्पर्क राखेर हाल्नु होला भक्का भक बिग्ने क्रममा छ तपाईहरुले अलिकति ढिला गर्नु भयो भने चाहिँ पाउन सक्नु हुने छैन अकबरको खुर्सानीको बोटहरु पनि छ है उहाँसँग बोट पनि उहाँले बेच्नु हुन्थ्यो पक्का फल सँगैको छ है बोट चाहिँ फल सँगैको है त्यसले गर्दा तपाईले सम्पर्क राख्न सक्नुहुन्छ अनि हामी चाहिँ त्यस्तो बेच्ने काम गरेको छैन मैले सम्म अब यति छ अब आफुले खानलाई ठीक छ हामीलाई त ठीकै भने हामी चाहिँ अब ठाउँ पनि छैन आफुले खाने मात्र फलाएको छुम है हामी यसको सीड्स पनि बेच्दिनम बिरुवा पनि बेच्दिनम त्यही र तपाईहरु हामीलाई अस्तिको को भिडियोहरुमा तपाईले सम्पर्क गर्नु भएकोहरुलाई चाहिँ मैले उहाँको लिंक पठाइदिएको थिए केरे आशा छ तपाईहरुले सम्पर्क गर्नुभयो होला तर गर्नु भएको छैन अथवा तपाईहरु कोही नयाँ हुनुहुन्छ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईहरुले इबे र फेसबुक मार्केट प्लेसमा चाहिँ सर्च गर्न सक्नुहुन्छ हामीलाई त दुई बोट भयो नि काफी हुन्छ आफुले खानलाई त ठीकै छ अरु भन्दा नि विन्टरमा एकदमै एला चाहिँ स्यार्नु गाह्रो अनि घरभित्र एकदम किरा आउँछ त्यो भएको कारणले चाहिँ ग्रीन हाउसहरु छैन भने अथवा कन्जर्भेटरीहरु छैन भने चाहिँ थोरै यस्तै हामी जस्तो दुई बोट लगायो भने नि पुग्छ एउटा फ्यामिलीलाई ल है अइ त्यो अर्को र यो गर्दै यो त्यसको चाहिँ त्यसला सुङ न या ला म पुसुङ यो त सारै मिठो बास्ना आयो ल आजको हाम्रो खुर्सानी हार्वेस्ट है ब्रेकफास्ट लन्च डिनर सबै यही खानु पर्ला जस्तो भयो त सँग चाहिँ खाने आई होप नेक्स्ट इयर अब यो अहिले भएको यो ससानो बोटहरू सबै बचाउन सक्यौँ भने त बब्बाले हुन्छ जस्तो छ होइन त यसले टेम्परेचर त्यति चिसो टेम्परेचरले खप्न सक्दैन ओ मिस्टर यो तिमीले अस्ति भर्खर किनेको सानो प्लेन उड्दैछ त त्यो किन उडिरहेछ म बेगर ल ओ विदाउट फर्दर चक्का प्लिज त्यो भित्र हालिहाल्नुहोस् त छाता मुनि एउटा एउटा टपिक निकाल्नु हुन्न ऊ त धारावाहिक दिन्छ क्या फेरि ल अब के भन्न चाहन्छु भने चाहिँ प्लिज अब तपाईँ चाहिँ बिदा माग्नुहोस् सिधेन त के भन्ने विचार थियो जस आजको हाम्रो थोरै के अरे खुर्सानी हार्वेस्टहरूको भिडियो तपाईँहरूसँग हामी सेयर गऱ्यौँ यो खुर्सानीहरूको अब यसलाई के अरे यसलाई अब हामी पार्टी गर्नुपर्छ ल अब भन्नुहोस् न त के भन्नु आँट्नु थियो जस्तो आजको हाम्रो बारीमा गार्डन भएको के अरे खुर्सानीहरूलाई हार्भेस्ट गरेर तपाईँहरूसँग हामीले सेयर गऱ्यौँ आज के अरे 9 अक्टोबर हामी विशेष गरी यो के अरे सेयर गर्नुको कारण चाहिँ अहिलेको यो टेम्परेचरमा हामीसँग भएको खुर्सानीको स्थिति कस्तो छ र हामी कति फलाउन सफल भयौँ भन्ने बारे नै हो र आशा छ तपाईँले यो भिडियो हेरेर तपाईँले मन पराइदिनु भयो होला र खुर्सानी लगाउने तपाईँहरू हाम्रो युकेवासी सबै हाम्रो नेपाली के अरे कम्युनिटीका हाम्रो जो पनि हुनुहुन्छ के अरे तपाईँहरूको अब ब्लगहरू पनि हामीले हेर्ने गर्छौँ तपाईँको आइडिया पनि हामी लिने गर्छौँ र हाम्रो आइडियाहरू पनि तपाईँहरूलाई उपयोगी लाग्छ भने हाम्रो भिडियो हेर्दै गर्नुहोला अनि अर्को सालमा हामीसँग भएको अरू खुर्सानीहरू पनि लिएर धेरै फलाउने कोसिस गर्नेछौँ भन्दै आजलाई चाहिँ हामी दिन चाहन्छौँ नमस्ते बाबाई तर यो खुर्सानी चाहिँ यो इयरको यति मात्रै हार्वेस्ट होइन हामी त खाँदै गरेको छौँ यो चाहिँ आजको हार्वेस्ट यो चाहिँ के अरे
मोटामोटी यो अक्टोबरको अन्तिम अन्तिम हार्भेस्ट त नभए अझै पनि हुन्छ हुन चाहिँ जस हार्भेस्ट बिचको एउटा हार्भेस्ट भनौँ न, हार्भेस्टहरूको श्रृङ्खलामा एउटा हार्भेस्ट हो ल। अब चाहिँ पक्का बाई बाई, स्टे सेफ बाई।